जुन नक्कली राष्ट्रवादसँग सम्बन्धित छ, जुन कुरा नेपालका यी राजनैतिक दलका मान्छेहरू जो कहिल्यै पनि नेपाललाई माया गर्दैनन् र जो कहिल्यै पनि नेपालको पक्षमा थिएनन् तिनीहरूको बारेमा गर्न गइरहेको छु। भारतका पूर्व राजदूत श्याम सुन्दर यतिखेर नेपालमा हुनुहुन्छ। नेपालको चारैतिर लकडाउन छ, संसारभरि लकडाउन छ। ठीक यही बेला भारतको पूर्व राजदूत श्याम सुन्दर कसरी नेपाल आइपुगे, कोले बोलायो श्याम सुन्दरलाई नेपाल र किन यिनले राजनीतिक दललाई भेटघाट गरिरहेका छन् र आज संसदमा टेबुलेसन हुने भनेको, आज संसदमा लैजाने भनेको नेपालको जारी गरिएको नयाँ नक्सा सहितको निशाना छापलाई नेपालको संसदबाट पारित गरेर, नेपालको संसदमा पेश गरेर संसदबाट 2/3 बहुमतले पारित गरेपछि लिपुलेख र कालापानी लिम्पियाधुरा सहितको जुन नयाँ नक्सा जारी गरिएको छ त्यो सहितको निशानी छाप हामी सबै नेपालीले पाउँथ्यौं। तर नयाँ नक्सा छापिएको मसीको गन्ध सुक्न नपाउँदै आज फेरि रातारात लिपुलेख र लिम्पियाधुराको नक्सा लैनचौरको एउटा बन्द कोठाभित्र सीमित भएको छ। रातारात नरेन्द्र मोदीले कसरी पठाए श्याम सुन्दर रूपी दूतलाई नेपालमा र नेपालका नेताहरूले रातारात कसरी लिपुलेख र कालापानी बेचेका रहेछन्, यिनीहरूको नक्कली राष्ट्रवाद कस्तो रहेछ र यिनीहरू जनतालाई कसरी ढाड्दा रहेछन् भन्ने कुरा यहीँबाट देख्न सकिन्छ। श्याम सुन्दर नेपाल आउनु अनि संविधान तपाईको चाहिने संसदमा टेबुलेसन गर्न खोजिरहेको, संसदमा टेबुलेसन हुन खोजिरहेको निशाना छाप बनाउने विधेयक चाहिँ तपाईको चाहिने संसदमा पेश नहुनुले के कुरा दर्शाउँछ? तपाई हाम्रो मनोविज्ञानलाई दर्शाइरहेको छ। सम्पूर्ण युवाहरूले अब एकजुट हुने बेला आएको छ। सम्पूर्ण युवाहरूले भन्ने बेला आएको छ, भ्रष्ट पातर्की र नालायक देशद्रोहीहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्नु पर्ने बेला आएको छ। कसले ल्यायो श्याम सुन्दरलाई नेपाल? कोले बसायो श्याम सुन्दरलाई मेरियट होटलमा? कसले खोल्यो मेरियट होटल श्याम सुन्दरका लागि? जबकि हजारौं हजार हाम्रा युवाहरू भारतमा अल्पत्र परेका छन्, हजारौं हाम्रा युवाहरू खाडी मुलुकमा अल्पत्र परेका छन्, हजारौं हाम्रा युवाहरू विदेशबाट हामीलाई नेपाल लैजाऊ भन्दै गर्दा ती युवाको आवाज र चित्कार सिंहदरबार र बालुवाटारले सुनेन। तर श्याम सुन्दर एकजना भारतीय पूर्व राजदूतलाई नेपाल ल्याएर लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको नक्सा आज संसदमा पेश हुने बेला कसरी यो संसदबाट गायब भयो? यो कुरा कसरी गायब भयो? यो कुराको जवाब कोले दिने हो? कृपया मलाई भनिदिनु पर्यो। किन नेपाली जनतालाई बारबार ढाटिन्छ? किन नेपाली जनतालाई बारबार ठगिन्छ? किन युवाहरूको सपनामाथि लात्ती बजारिन्छ, युवाहरूमाथि प्रहार गरिन्छ, नेपालको राष्ट्रिय अखण्डतामाथि प्रहार गरिन्छ? के ती नेताहरूलाई नेपालको माया छैन? यो देशका प्रधानमन्त्रीलाई हाम्रो देशको माया छैन? यो देशका नेताहरूलाई हाम्रो देशको माया छैन? लकडाउनलाई उल्लङ्घन गरेर भारतको पूर्व राजदूत श्याम सुन्दर नेपाल आइपुगेका छन् र उनले रातारात जोर घटाउ हिसाब किताब गरेर उनले नेपालको निशाना छापलाई रोकेका छन्। यही दिन देखाउनका लागि खड्गौली र राष्ट्रवाद देखाएका थिए। यदि खड्गौलीसँग हिम्मत छ, दम छ, नैतिकता छ र इमानदारीता छ भने तिमी संसदमा टेबुलेसन गरेर देखाउ निशानी छाप। नेपालको लिपुलेख लिम्पियाधुरा र कालापानीको भूभाग सहितको नक्साको चाहिँ टेबुलेसन संसदमा गरेर देखाउ। कसले कसले विपक्षमा मतदान गर्दो रहेछ हामी पनि हेरौँला। कोले विपक्षमा मतदान गर्दा रहेछन्, कोले नाइ भन्दा रहेछन् हामी पनि हेरौँला। तर यो सबै गरेकै भरमा, यो सबै नक्कली चाहिँ तपाईको नक्सा सार्वजनिक गरेकै भरमा अब जनताले बत्याउने पक्षमा छैनन्। सरकारले जान देखादेख आफ्नो सरकार बसाउनका लागि श्याम सुन्दरलाई नेपाल ल्याएको छ। यो कुरा नेपाली जनताले मान्ने पक्षमा छैनन्। जुन युवाले नेपालको सरकारलाई कर तिरे, जुन युवाले नेपालको सरकारलाई चाहिँ बचाइरहे, जीवित राखिरहे, आज ती युवाहरू भारतमा अल्पत्र परेका छन्। आज ती युवाहरू खाडीमा अल्पत्र परेका छन्। आज ती युवाहरू विदेशबाट नेपाल आउनका लागि रोइ कराइ गरिरहेका अवस्थामा ती युवाहरूलाई नेपाल ल्याउन सक्ने यो देशको सरकारले आज श्याम सुन्दरका लागि मेरियट होटल खुला गरेको छ। मेरियट होटल रूपी 5 तारे होटललाई खुला गर्ने सरकारले सिमानामा अल्पत्र परेका युवालाई खाना खुवाउन सक्दैन। भारतमा अल्पत्र परेका युवालाई नेपाल ल्याउन सक्दैन। खाडीमा अल्पत्र परेका युवालाई नेपाल ल्याउन सक्दैन। काठमाडौँबाट राति लुकेर घर गइरहेका विद्यार्थी र श्रमिकहरूलाई खाना खुवाउन सक्दैन। तर पूर्व राजदूत श्याम शरण रूपी महाराजलाई मेरियट होटलको 5 तारे होटलमा खाना खुवाइन्छ भने यो सरकार कसको गुलाम रहेछ? यो सरकार जनताको रहेछ कि भारतको रहेछ
रहेछ, यो सरकार जनताको रहेछ कि अमेरिकाको रहेछ भन्ने कुरा यहीँबाट थाहा हुन्छ, यहीँबाट प्रश्न हुन्छ। अब हरेक स्वाभिमानी युवाले बोल्नुपर्ने बेला आएको छ, अब हरेक स्वाभिमानी युवाले जाग्नुपर्ने बेला आएको छ, अब हरेक देशभक्ति युवाले कपालमा रातो कपन बाँधेर अब यो देशका नेताहरूलाई लखेट्ने बेला आइसकेको छ। श्याम सुन्दर नेपाल आउनु र नेपालको नक्सा संसदबाट गायब हुनुले के अर्थ जान्छ, के अर्थ बोक्छ, कसले भनिदिन्छ हामीलाई? हामीले कति चिच्याउनु, कति बोल्नु, कति यो देशको नेतालाई हार गुहार गर्नु कि तिमीहरूले गलत गर्दैछौ, तिमीहरू सही गर। यो देश आज के भइरहेको छ? मैले आज मात्रै भारतीय न्यूज च्यानल हेरे। तपाईँ हरेक जति मान्छेहरू हेर्दै हुनुहुन्छ, कृपया एकचोटि तपाईँहरू भारतीय न्यूज च्यानल हेर्नु होला। उनीहरूले भनिसकेका छन् चाइना र अमेरिका तपाईँको भारतको दबावपछि नेपालको संसदबाट टेबुलेसन हुन सकेन भनेर त्यहाँ प्रष्ट रूपमा लेखेको छ। यो देशको स्वाधीनतासँग खेल्नेहरूलाई, यो देशको राष्ट्रियतासँग खेल्नेहरूलाई, यो देशको भौगोलिक अखण्डतासँग खेल्नेहरूलाई, यो देशमाथि गद्दारी गर्नेहरूलाई अब लखेटिनेछ। अब प्रधानमन्त्री लखेटिनेछन्, अब शेरबहादुर देउवा लखेटिनेछन्, अब चाहिँ तपाईँको चाहिने पुष्पकमल प्रचण्ड र बाबुराम भट्टराईहरू लखेटिनेछन्। श्याम सुन्दरको मेजबानी गराउनका लागि, श्याम सुन्दरलाई पाल्नका लागि, श्याम सुन्दर जस्ता बुवाशाहरूलाई यो देशमा प्रवेश निषेध गर्नुपर्छ। हरेक युवाले कसरी आइपुग्यो? एयरपोर्टमा विदेशका युवाहरू आउन सकिरहेका छैनन्, एयरपोर्टमा औषधि आउँदैन, एयरपोर्टमा मास्क आउँदैन, एयरपोर्टमा पिपी आउँदैन। तर भारतीय दलाल, भारतीय रको एजेन्ट, भारतीय नरेन्द्र मोदीको सिंहरूपी ब्रुदर एयरपोर्टमा आउँछ र नेपालका प्रधानमन्त्रीलाई चुनौती दिन्छ, तिमीले यदि संसदबाट यो नक्सा जारी गर्यौ भनेर धम्की दिन्छ। र हाम्रा प्रधानमन्त्री, मन्त्री र यो देशका नेताहरू महाराज हजुरजी नमस्कार मान्छौं प्रभु भन्छन्। तर हरेक स्वाभिमानी युवाले अब विद्रोह गर्नुपर्छ, हरेक स्वाभिमानी युवाहरूले अब बम बनाउनुपर्छ, हरेक स्वाभिमानी युवाहरूले कपालमा रातो कफन बाँधेर यिनीहरूलाई भारततिर लखेट्नुपर्छ। मैले हिजो पनि भनेको थिएँ, मैले अस्ति पनि भनेको थिएँ, मैले हरेकचोटि भन्दै आएको थिएँ यो नक्कली राष्ट्रवाद थियो, यो देखाउनका लागि थियो, यो देखाउने दाँत मात्रै थियो, हात्तीको चबाउने दाँत अर्कै थियो भनेर हामीलाई राम्रोसँग थाहा छ। तपाईहरुका कमेन्टहरु म हेरिरहेको छु, तपाईहरुका कमेन्टलाई राम्रोसँग हेरिरहेको छु। नेपाल अपने नक्शा से, भारतीय मिडियाहरुले के भनिरहेका छन् सुन्नुस् है तपाईहरु, नेपाल अपने खुद के नक्शा से पीछे हट गया, बैक हो गया, अब नेपाल नहीं दाबी करेगा, लिपुलेख लिम्पिया और कालापानी से, यो भनिरहेको छ भारतीय मिडियालाई भने तपाई हामी सहेर बस्न सक्छौं। यो पीडा, यो आक्रोशलाई हाम्रो देशको अखण्डतामाथि प्रहार गर्नेहरुका विरुद्धमा हामी जाइ लाग्ने कि नलाग्ने, हाम्रो देशको राष्ट्रिय स्वाधीनताका पक्षमा विपक्षमा वकालत गर्नेहरुका विरुद्धमा तपाई हामी जाइ लाग्ने कि नलाग्ने। हाम्रै देशका नेताहरू रहेछन् नि देश बेच्ने, त नक्कली राष्ट्रवाद रहेछ नि, खड्ग ओलीको देखाउने दाँत रहेछ नि। अस्ति मात्रै नक्सा सार्वजनिक गर्यो, आज मात्रै श्याम सुन्दरलाई नेपाल भित्राइयो, अर्कोतिर चोर बाटोबाट एमसीसी पारित गर्दैछन्। यिनीहरू यो देशका नेताहरू कोरोना भाइरस भन्दा खतरनाक छन्। कोरोना लाग्यो भने तपाई हामी जित्न सक्छौं, कोरोना लाग्यो भने तपाई हामी बाँच्न सक्छौं, तर यो देशका नेताहरू यो देशका लागि यस्तो कोरोना बनेका छन्, यस्तोमा चाहिँ हाम्रो पक्षमा यिनीहरू छैनन्, कहिल्यै पनि देशको पक्षमा छैनन्, कहिल्यै पनि नेपालीको पक्षमा छैनन्। एउटा सामान्य कुरा भारतमा अल्पत्र परेका युवाहरूलाई नेपाल ल्याउन सकिदैन, भारतमा अल्पत्र परेका युवाहरूलाई नेपाल भित्राउन सकिदैन, विदेशमा अल्पत्र परेका युवाहरूलाई नेपाल ल्याइदैन। तर तपाईको चाहिने भारतीय रको एजेन्ट, भारतको पूर्व राजदूत श्याम सुन्दरलाई मेरियट होटलमा मेजबानी गराइन्छ। सिंहदरबार र बालुवा टारको राष्ट्रवादलाई, खड्ग ओलीको राष्ट्रवादलाई, यो देशका मौसमी नेताहरूको राष्ट्रवादलाई आज लैनचौरका बुटले कुल्ची दिएको छ। तर तिमीहरू यो देशका नेताहरू, यो देशका भ्रष्टहरू, यो देशका पातकीहरू, यो देशका देशबेचुवाहरू र नरेन्द्र मोदीले एउटा कुरा प्रष्ट रूपमा जान्दा हुन्छ, तिमीलाई तिम्रा नेताहरू प्यारा छन् भने, यो देशको खड्ग ओलीलाई, प्रचण्ड, बाबुराम, शेरबहादुर देउवाहरूलाई यदि भारत प्यारो छ भने तिमीहरू आफ्ना नेताहरूलाई तिमीहरू भारत जाऊ, नरेन्द्र मोदीको भूमिमा गइजाऊ, तर नेपालको 1 इन्च माटो पनि तिमीहरू बेच्न पाउँदैनौ। गद्दारहरूलाई यो देशमा बस्ने छुट छैन, गद्दारहरूलाई यो देशमा बाँच्ने छुट छैन। मेरियट होटलको चालकले एउटा कुरा जान्दा हुन्छ, तपाई जति पनि हेरिराख्नु भएको छ नि कृपया मित्रहरू, जसले देशलाई माया गर्नुहुन्छ, यो सन्देश मेरियट होटलको सञ्चालकलाई सुनाइदिनुहोस्। तपाईहरु प्लिज शेयर गरिदिनुहोस्। अस्ति लकडाउन उल्लङ्घन गरेर सर्वेन्द्र खनाल र महेश बस्नेतलाई राख्यो मेरियट होटलले। यत्रा होटलहरू बन्द छन् कोरोना लाग्यो भनेर, यत्रा चाहिँ तपाईको चाहिने मान्छेले खान पाएका छैनन्, लाउन पाएका छैनन्, मेरियट होटल मात्रै सधैँ किन खुला हुन्छ? किन राख्यो मेरियट होटलले श्याम सुन्दरलाई, त्यो गद्दारलाई, त्यो देशद्रोहीलाई किन राख्यो? सबै कुरा भनिदिनुहोस्, सोधिदिनुहोस् कि एक स्वरमा सबै सोधौं कि मेरियट होटल मात्रै लकडाउनको बेला किन खुल्छ? लकडाउन उल्लङ्घन गर्नेहरू मात्रै मेरियट होटलमा कसरी आइपुग्छन् भने के देशद्रोहीहरू मात्रै मेरियट होटलमा कसरी बस्न पुग्छन्?
यो कुराको सवाल यो सवालको जवाब कसले दिन्छ? अब युवाहरूले विद्रोह बोल्नुपर्ने दिन आयो। अब युवाहरूले राष्ट्रियताको पक्षमा सेना बन्नुपर्ने बेला आइसक्यो साथीहरू। भारतीय मिडिया एकचोटि तपाईहरू कृपया हेरिदिनुहोस्, कृपया एकचोटि हेरिदिनुहोस्। त्यहाँ उनले प्रष्ट रूपमा भनिसक्यो, नेपाल अपने दाबी कर रहा है भूभाग जो लिपुले कालापानी और लिम्पियादुरा है उससे पीछे हट गया, यो भनिरहेको छ भारतीय मिडियाले। भने तपाईँ हामीले यो अन्याय कसरी सहने भन्नुहोस् त? अनि तपाईँ हामीले यिनलाई हाम्रा प्रधानमन्त्री मान्नुपर्ने? तपाईँ हामीले यिनलाई हाम्रो देशका चाहिँ नेता मान्नुपर्ने? तपाईँ हामीले यी नालायक पातकी भ्रष्टाचारी देशद्रोहीहरूलाई हाम्रा नेता मान्नुपर्ने? अनि हामीले यिनीहरूलाई हजुर नमस्कार प्रभु तपाईहरूले ठिक गर्नुभयो, तपाईँहरू राष्ट्रवादी हो भन्नुभयो। इनका चार चारवटा हेलिकप्टरले इनका केक बोके। आज हाम्रो बीओपी कालापानी भन्दा के अरे लिम्पियाधुरा भन्दा 43 किलोमिटर यता छ। आज पनि लिपुलेख र लिम्पियाधुरामा भारतीय सेनाले परेड खेलिरहेको छ। आज यो संसार कोरोनाले आक्रान्त भइरहेका बेला, कोरोनाले जलिरहेका बेला, 5 करोड भन्दा बढी अमेरिकनले रोजगार गुमाएका बेला, हप्तामा तपाईको चाहिने 5 लाख मान्छेहरूले बेरोजगार भत्ताको फर्म भर्छन् अमेरिकामा, 1 लाख भन्दा बढी अमेरिकनहरू कोरोनाले मरिसके, अमेरिका आफै टाट बल्टेका बेला नेपाललाई चाहिँ एमसीसी छिटो पारित गर भन्नुको कारण के? जब उसलाई पैसा चाहिरहेको छ, उसको देशमा रोजगारी गुमिरहेको छ, उसको देशमा चाहिँ मान्छेहरू 1 लाख भन्दा बढी मरिरहेका छन्, त्यहाँ 17 लाख 18 लाख भन्दा बढी मान्छेहरूलाई कोरोना लागिरहेको छ र अमेरिका के भनिरहेको छ भने अब चाहिँ नेपालले एमसीसी पारित गर्नु पर्यो। जबकि यही नजिकैको देश श्रीलङ्काले एमसीसीलाई खारिज गराइसक्यो। र यो सबैभन्दा ठूलो कुरा यो देशका नेताहरूको गद्दारी हो, यो देशका नेताहरूको लाचारीपना हो। यो देशका नेताहरूले पाउ मोल्छन्। हजुर नमस्कार प्रभु, मेरो शासन सत्ता बचाइदिनुहोस्, मलाई प्रधानमन्त्रीबाट नहटाउनुहोस्, मलाई मन्त्रीबाट नहटाउनुहोस्, म जे भन्यो त्यही मान्छु महाराज, मलाई नहटाइदिनुहोस् भन्ने टेन्डेन्सी र प्रवृत्तिका विरुद्धमा के तपाईँ हामी एक हुन तयार छौँ? के तपाईँ हामी हातेमालो गर्न तयार छौँ? के तपाईँ हामी राष्ट्रियताका पक्षमा शहीद हुन तयार छौँ कि छैनौँ? एकचोटि हाम्रा वीर पुर्खाहरूको इतिहास सम्झाइदिउँ, देखाइदिउँ यी पातकीहरूलाई, यी नालायकहरूलाई। म तपाईँलाई आग्रह गर्छु, मेरियट होटलको सञ्चालक र श्याम सुन्दर समक्ष यो खबर पुर्याउँ हामी सबैजना कि तिमीहरूको दादागिरी र तिमीहरूको साम्राज्यपनाका विरुद्धमा अब नेपाली युवाहरू, नेपाली हरेक नागरिकहरू पछि पर्ने छैनन्। हरेक नागरिकहरू लड्न अब तयार भइसके। अब लडाईँ भारतीय विस्तारवाद र कोभिड-19 भन्दा पहिला सिंहदरबार र बालुवाटारसँग हुन सक्यो। हामी खुलम खुल्ला चुनौती दिन चाहन्छौँ, खुलम खुल्ला आग्रह गर्न चाहन्छौँ। सिंहदरबार र बालुवाटार र संसद भवनले यदि सुनेन भने अब संसद भवनमा ताला लगाउन जानुपर्छ। हरेक युवाले के चाहियो, किन चाहिए ती संसदहरू जो नेपालको राष्ट्रियताको पक्षमा बोल्न सक्दैनन्? नेपालको अखण्डतामा बोल्न नसक्ने संसद हामीलाई किन चाहिए? नेपालको स्वाधीनताका पक्षमा बोल्न नसक्ने संसद हामीलाई किन चाहिए? नेपालको भौगोलिक अखण्डता र नेपाली भूमिको रक्षा गर्न नसक्ने प्रधानमन्त्री हामीलाई किन चाहिए? अस्ति मात्रै हामीले पनि हो भन्यौँ, धन्यवाद जी भन्यौँ, नमस्कार भन्यौँ, जी हजुरी गर्यौँ, ठिक छ भन्यौँ, किनकि इतिहासमा पहिलोचोटि चाहिँ नेपालमा चाहिँ एउटा नक्सा सार्वजनिक गर्यो लिपुलेख लिम्पियाधुरा सहितको। भनेको 4 दिन बित्न नपाउँदै, हाम्रा फेसबुकका स्ट्याटसहरू हराउन नपाउँदै, हाम्रो मस्तिष्कबाट लिपुलेख र लिम्पियाधुरा हराउन नपाउँदै आज मात्र तपाईँको चाहिने 3 दिनदेखि श्याम सुन्दर नेपाल बसेको छ र ऊ नेपालका नेताहरूलाई धम्की दिइरहेको छ कि तिमीहरूले यो नक्सा सार्वजनिक, यो निशानी छाप सार्वजनिक गर्यौ भने तिमीहरूलाई हामी खान बस्न दिने छैनौँ भन्दाखेरि यिनीहरू हजुर प्रभु मान्छौँ भनेर आज तपाईँको चाहिने सामाजिक हेर्नुहोस् त, आज चाहिँ संसदमा टेबुलेसन हुनुपर्ने निशानी छापको संविधान संशोधन सहितको प्रस्ताव नै तपाईँको चाहिने फेल गराइदिए। अनि यिनीहरूलाई नेता मान्न तयार छ? हामी यिनीहरूलाई नेता मान्न तयार छौँ? राष्ट्रिय अखण्डता बेच्ने मान्छेलाई हामी नेता मान्न तयार छौँ? भौगोलिक अखण्डता बेच्ने मान्छेलाई, माटो बेच्ने मान्छेलाई, आमा बेच्ने मान्छेलाई, देश बेच्ने मान्छेलाई तपाईँ हामीले नेता मान्नु? तपाईँ हामीले जी हजुरी गर्नु? तपाईँ हामीले यिनलाई हाम्रा देशका प्रधानमन्त्री हुन् भन्नु? तपाईँ हामीले यिनीहरू यो देशको रक्षा गर्छन् भन्नु? अब यिनीहरूको कठालो समात्नुपर्छ। अब यिनीहरूका घर घरमा गएर कुट्नुपर्छ। जहाँ जहाँ बसेका छन् यिनीहरूलाई त्यहीँ पुगेर लखेट्नुपर्छ। म्यारियट होटेलमा पनि अब चाहिँ गएर प्रश्न सोध्नुपर्ने बेला आयो। यो देशका जनताले खान नपाउँदा तेरो होटेल कहाँ थियो? यो देशका नागरिकहरू खान नपाउँदा त कहाँ हेरेर बसेको थिइस्? र आज श्याम सुन्दरहरूलाई तैँले कसरी तेरो होटेलमा राखेर तैँले भात मासु खुवाइस्? यो देशका जनताको करमाथि रजाइ गर्ने, यो देशका नागरिकहरूको भावनामाथि बुटले कुल्चिने, यो देशका जनताको विचार दिमागमाथि यिनीहरूले बुट बजार्ने काम गरिरहेका छन्। यो सरासर गलत छ। नक्कली राष्ट्रवादको विरुद्धमा एकजुट हुन आवश्यक छ। भारतको विरुद्धमा त हामी खुलेआम लडिरहेका थियौँ, तर जनतालाई ढाँट्ने, जनतालाई छल्ने, जनताको आँखामा छारो हाल्ने सिंहदरबार र बालुवाटारका शासकहरूको विरुद्धमा अब आवाज उठाउन आवश्यक छ। हामीले हरेकचोटि भनेका थियौँ प्रधानमन्त्रीले आह्वान गरून्, प्रधानमन्त्रीले
भनौँ यो देशको संसदले बनोस्, यो देशका युवाहरू सेना बन्न तयार हौ भने हामी बन्न तयार छौँ भन्दा भन्दै हाम्रा सपनाहरूमाथि बुट बजार्ने होला यिनीहरूलाई शासन सत्तामा टिकिरहनु होला यिनीहरूलाई सिंहदरबार र बालुवाटारमा बसिरहनु होला यिनीहरूलाई नरेन्द्र मोदीका बुट मुनि दब्न प्यारो होला। मलाई त बडा अचम्म लागेर आउँछ, एकजना पूर्व राजदूत जो रिटायर भइसकेको सामान्य भारतीय नागरिक नेपाल आउँछ र उसले नेपालको संविधान संशोधन गर्ने प्रस्तावलाई तहस नहस पारिदिन्छ, नेपालका नेताहरूको राष्ट्रवादलाई बुट बजारिदिन्छ, नेपालका नेताहरूको पाखण्डीपनालाई उजागर गरिदिन्छ। अनि हामी स्वाधीनताको कुरा गर्छौँ, अनि हामी सुशासनको कुरा गर्छौँ, अनि हामी समृद्धिको कुरा गर्छौँ। यही पोइन्ट, यही कोण र यही दृष्टिकोणले हो तपाईँहरू हामीलाई भन्नुहुन्छ नि, तपाईँहरू धेरै गाली गर्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ नि हरेक युवाहरू कृपया यो भिडियो तपाईँ 1.9K हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरू सेयर गरिदिनुहोस्। अब हरेक युवाले एयरपोर्ट घेर्नुपर्ने बेला आयो, एयरपोर्ट घेरिन्छ, श्याम सुन्दरलाई एयरपोर्टबाट गलत्याइन्छ र एयरपोर्टमै श्याम सुन्दरको काल निम्त्याउनु पर्छ। श्याम सुन्दर तिमी किन यो संकटको बेला भारत आयो, यो भिडियो सेयर गर्नुहोस् र श्याम सुन्दरले सुन्न आवश्यक छ। एयरपोर्टबाट पेले नुन्न दिन्न अब, जबकि हाम्रा युवाहरू विदेशमा रोइरहेका छन्, विदेशमा अल्पत्र परिरहेका छन्, विदेशबाट चिच्याइरहेका छन्, मलाई घर लगिदेऊ, मलाई मेरो माटोमा लगिदेऊ, मलाई मेरो ठाउँमा लगिदेऊ, मलाई मेरो देशमा लगिदेऊ भनिरहेका बेला अनि श्याम सुन्दरका लागि प्लेन चल्ने अनुमति कसले दियो? भारतबाट कोरोना बोकेर आएको हो श्याम सुन्दर, भारतबाट कोरोना बोकेर नेपालका नेताहरूलाई सार्दैछ श्याम सुन्दरले। सारोस्, नेपालका नेताहरूलाई कोरोना लागे पनि लागोस्। अब यो कुरा तपाईँ हामीले बुझ्ने कि नबुझ्ने, यो कुरा तपाईँ हामीले जान्ने कि नजान्ने, राष्ट्रियताका पक्षमा तपाईँ हामी एक हुने कि नहुने, स्वतन्त्रताका पक्षमा तपाईँ हामी एक नहुने कि नहुने, माटोको पक्षमा तपाईँ हामी एक हुने कि नहुने, हामी सेयर गर्न नहिचकिच्याउँ साथीहरू। यो भिडियो आज हामीले राष्ट्रियताका पक्षमा बोल्न सकेनौँ भने, आज हामीले सुशासनका पक्षमा बोल्न सकेनौँ भने, आज हामीले माटोको पक्षमा बोल्न सकेनौँ भने यो कहिल्यै पनि तपाईँ ध्यान दिनुहोस्, कहिल्यै पनि हामी हाम्रो देशलाई बचाउन सक्ने छैनौँ। यिनीहरूले बेचेर थाहा पाउनेछन्। लिपुलेख लिम्पियाधुरा र कालापानी यिनीहरू चाहिँ भारतलाई बेच्नेछन् र यो देश चाहिँ एमसिसी मार्फत यिनीहरूले अमेरिकालाई बेच्नेछन्। त्यसकारण हरेक युवाले अब राष्ट्रभक्ति आवाज बोल्न आवश्यक छ, हरेक युवाले देशभक्ति आवाज बोल्न आवश्यक छ। कृपया एकचोटि तपाईँको एउटा सेयरले चाहिँ भारत हल्लिनेछ है, ध्यान दिनु होला। श्याम सुन्दरलाई चाहिँ एयरपोर्टमा रोक्नुपर्छ। को तयार हुनुहुन्छ तपाईँहरू? किन आयो लकडाउनको बेला नेपाल? किन आए श्याम सुन्दर? लकडाउनको बेला नेपाल किन आए? मेरो प्रश्न र सवाल छ। कृपया यो भिडियो केपी ओलीले सुन्न आवश्यक छ। केपी ओलीलाई हामीले राष्ट्रवादी नेता ठानेका थियौँ, केपी ओलीलाई सोचेका थियौँ, नक्सा सार्वजनिक गर्यो, इतिहासमा पहिलोचोटि ठिक गर्यो, त्यसकारण यो भिडियो सेयर गर्नुहोस्। अब केपी ओली र श्याम सुन्दरलाई लखेट्नुपर्छ। लकडाउन उल्लङ्घन गरेर कसरी आइपुगे श्याम सुन्दर नेपाल र आज संसदमा पेश हुने भनेको लिपुलेख लिम्पियाधुरा सहितको निशाना छाप युक्त त्यो संविधान संशोधन गरौँ भन्ने प्रस्ताव किन रोकियो? मेरो सवाल छ, मेरो प्रश्न छ। यो मेरो मात्रै होइन, यो तपाईँको पनि प्रश्न हो। जबकि भारतीय मिडिया तपाईँ हेर्नु होला, यसपछि यो लाइभ सकिएपछि कृपया तपाईँहरू भारतीय मिडिया एकचोटि हेर्नु होला। मेरो शरीर अहिले मेरो शरीर जस्तो छैन, मेरो देश अहिले मेरो देश जस्तो छैन, मेरो देश आज बिरामी जस्तो बनाए यिनीहरूले। भारतको एकजना सामान्य पूर्व राजदूत आएर नेपालको संविधान संशोधन हुने कुरालाई रोकिदियो। योभन्दा ठुलो अपराध, योभन्दा ठुलो राष्ट्रद्रोह, योभन्दा ठुलो देशद्रोह के हुन सक्छ भने? योभन्दा ठुलो जनतामाथि घात के हुन सक्छ? योभन्दा ठुलो नेपालमाथि प्रहार के हुन सक्छ? योभन्दा ठुलो लाजमर्दो कुरा के हुन सक्छ? यो कस्तो खाले देश हो भने? यो कस्तो खाले राष्ट्रवाद हो? यो के खाले राष्ट्रवाद हो? एकजना भारतको पूर्व राजदूत श्याम सुन्दर नेपाल आउँछ अनि नेपालमा आएर भन्छ म्यारियट होटलमा बस्छ, नेपालका जनताले खान पाएका छैनन्, नेपालका जनताले हिँड्न पाएका छैनन्, हाम्रा मान्छेहरू बोकबोकै छन्, हाम्रा युवाहरू विदेशमा अल्पत्र छन्। ऊ नेपाल आएर के भन्छ भने तिमीहरू संविधान संशोधन नगर है, तिमीहरू यो नक्सा छोडिदेऊ यो भन्छ। अनि हजुर हामी त सही कुरा हो, ठिक हो, हामी त मान्छौँ, अब छोडिदिन्छौँ। अब नेपालको लिपुलेख लिम्पियाधुरालाई चाहिँ छोडिदिन्छौँ भन्छन्। यो आक्रोश आइसक्यो कि एक किसिमको, बरु मर्न तयार हौँ कि मरौँ कि चाहियो? हाम्रा पुर्खाहरूले लडेर बसाएको यो देश हो भने हामी यो के भन्ने कुरा के भन्नुहुन्छ तपाईँहरू यस्तो मान्छेहरूलाई? त्यसकारण देशद्रोहीहरूको विरुद्धमा, राष्ट्रद्रोहीहरूको विरुद्धमा, राष्ट्रघातीहरूको विरुद्धमा हरेक युवाले एक हुने बेला आयो। हामीले नक्कली राष्ट्रवाद प्रष्ट रूपमा चिनिसक्यौँ आफ्नै आँखाले। आज त देख्नुभयो नि तपाईँ, हामी धेरैले धन्यवाद दिएका थियौँ, धेरैले थ्याङ्क यू सरकार भनेका थियौँ। मैले पनि भनेको थिएँ इतिहासमा पहिलोचोटि राम्रो काम गर्यो। आहा, योभन्दा राम्रो काम त के हुन सक्छ? पहिलोचोटि लिपुलेख लिम्पियाधुरा र कालापानीको भूभाग सहितको नक्सा जारी गर्यो भनेको अस्ति 3 दिन अगाडि अब संसदमा टेबुलेसन हुन्छ र
निशाना छाप सार्वजनिक गर्छौं भन्ने मान्छेहरूले आज भारतीय पूर्व राजदूत चाहिँ नेपाल आएर मेरियट होटलमा बस्छ, लोइन्चौरमा चाहिँ यहाँ पालो गएर यिनीहरू भेट्छन् र उसले धम्की दिन्छ नेपाल त्यो नक्सा सार्वजनिक गरिस् भने तँलाई देखाइदिन्छौँ भन्छन्। भारतीय मिडिया हेर्नुहोस् त। अनि यसरी लाचारी बनाउन मिल्छ, यसरी जनताको आँखामा छारो हाल्न मिल्छ, यसरी नागरिकताको आँखामा छारो हाल्न मिल्छ। पहिलो कुरा अब विदेशसँग लडाई हुँदैन, पहिलो कुरा सिंहदरबार र बालुवाटारका शासकसँग लडाई हुन्छ। पहिलो कुरा सिंहदरबार र बालुवाटारका नेताहरू लखेटिन्छ। सिंहदरबार र बालुवाटार भ्रष्ट मान्छेहरूलाई बस्नका लागि होइन, सिंहदरबार र बालुवाटार पातकी मान्छेहरूका लागि होइन। कृपया मैले एकचोटि अझ आग्रह गरेँ, हामी हरेक मान्छे यो भिडियो सेयर गरौँ, हरेक मान्छे आफ्नो सामाजिक सञ्जालमा लेखौँ अब चाहिँ नेपाल सरकार मुर्दाबाद भन्नुपर्ने हुन्छ। मैले आग्रह गरेँ, यदि नेपाल सरकारलाई नेपाली जनताको माया छ भने, नेपाल सरकारलाई लिपुलेख लिम्पियाधुराको माया छ भने, नेपाल सरकारलाई यो देशको माया छ भने संसदमा भोलि टेबुलेसन लैजाओस्, देखाइदियोस् श्याम सुन्दर र अमेरिकालाई, श्याम सुन्दर र नरेन्द्र मोदीलाई नेपाल सरकारले यो देखाइदियोस् कि तिमीहरू जति आए पनि, जति तिमीहरूले प्रेसर र दबाब दिए पनि हामी तिमीहरूबाट डर्ने छैनौँ भनेर संसदमा टेबुलेसनमा लैजाओस्, होइन निशाना छाप सार्वजनिक गर्ने संविधान संशोधन गर्ने प्रस्ताव लैजाओस्। हामी पनि हेर्छौँ कुन कुन नेताहरू विपक्षमा मतदान हाल्दा रहेछन्, को नेताहरू नाइ भन्दा रहेछन्। होइन भने केपी ओलीको राष्ट्रवादलाई अब तपाईँ हामीले कुल्चिनुपर्ने बेला आएको छ, किनकि नक्कली राष्ट्रवाद देशका लागि घातक हुन्छ, नक्कली राष्ट्रवाद देशका लागि हानिकारक हुन्छ, नक्कली राष्ट्रवादले तपाईँ हामी कसैलाई पनि फाइदा गर्दैन। हामीले देखिसक्यौँ लकडाउनको बेला औषधि उपचारको सामान्य सामग्री ल्याउन भन्दा बाहेक कसरी आइपुग्यो श्याम सुन्दर नेपाल, कसरी आइपुग्यो श्याम सुन्दर नेपाल। संसदमा पेश गर्नुपर्ने, संसदमा आज चाहिँ संविधान संशोधनको प्रस्ताव पेश गर्नुपर्नेमा किन रोकियो, कोले रोकायो, कताबाट रोकियो, जवाब चाहियो। होइन भने यो देशको हरेक युवाले, यो देशको हरेक नागरिकले, यो देशको हरेक श्रमजीवीले, यो देशप्रेमी हरेक युवाले यिनीहरूलाई ठाउँको ठाउँ लखेट्नेछन्। एयरपोर्ट कब्जा हुन्छ साथीहरू, एयरपोर्ट कब्जा हुन्छ। श्याम सुन्दर अब विदेश जान, भारत जान पाउँदैन। श्याम सुन्दरलाई एयरपोर्टमा गिरफ्तार गर्नुपर्छ, श्याम सुन्दरलाई एयरपोर्टमा गिरफ्तार गर्नुपर्छ, खड्ग ओलीलाई बालुवाटारबाट गिरफ्तार गर्नुपर्छ, जनताले गिरफ्तार गर्नुपर्छ। आउनुहोस् बरु विद्रोह बोलौँ, आउनुहोस् बरु हामी जस्ता 1 लाख युवाहरू मर्न तयार हौँ, तर यो माटोका लागि हामीले एक हुनुपर्छ। भोलि हामी हाम्रो पुस्तालाई के छोड्छौँ? आज हामी गर्व गर्छौँ नि, गर्वले बोल्छौँ यो वीर बलभद्रले आर्जेको देश हो, यो भक्ति थापाले बचाएको देश हो, यो चाहिँ अर्को कुनै अमरसिंह थापाले सिमानामा लडेर हामीलाई बचाएको देशका नागरिक हौँ हामी, गर्वका साथ भन्छौँ भने भोलि हाम्रो पुस्तालाई हामी के हस्तान्तरण गर्छौँ? हामी यही कथा सुनाएर बस्ने कि बाबु जति बेला म युवा थिएँ, बाबु जति बेला म देशका लागि लडिरहेको थिएँ, म युवा थिएँ, त्यति बेला भारतले लिपुलेख र लिम्पियाधुरामाथि प्रहार गरिरहेको थियो, हामी त डरले चुप्प लागेर घरभित्र बसेका थियौँ। केपी ओली जिन्दाबाद, शेरबहादुर देउबा जिन्दाबाद, पुष्पकमल दाहाल जिन्दाबाद भनिरहेका थियौँ त्यति बेला भनेर कथा सुनाउने वा वीरताको कथा सुनाउने वा हामीले लडेर यो देश बचाएको हौँ भन्ने कथा सुनाउने, के सुनाउने जिम्मा तपाईँ हाम्रोमा छ। अब धेरै साथीहरूले भन्नुहोला बोलेर केही हुँदैन, नबोलेर पनि केही हुँदैन, नबोल्ने, चुप लाग्ने, मौन बस्ने, के कथा सुनाउने हामीले हाम्रो आउँदो सन्ततिलाई? वीरताको कथा सुनाउने, राष्ट्रियताको कथा सुनाउने वा वान्स अपन अ टाइम देयर इज अ लिपुलेख विच इज बिलोङ्स फ्रम दि नेपाल भन्ने कथा सुनाउने, वा यो लिपुलेख र कालापानी र लिम्पियाधुराका लागि हामी लडेका थियौँ, हामीले श्याम सुन्दरलाई लखेटेका थियौँ, हामीले केपी ओलीको नक्कली राष्ट्रवादमाथि प्रहार गरेका थियौँ र हाम्रा यति मान्छेहरू हामी शहीद भएर यो देश बचाएको, बाबु यो देश बचाउने जिम्मा अब तिमीहरूको हो पनि भन्ने। उहाँ चाहिँ कालापानी र लिपुलेखको केस आउने बेला, कालापानी लिपुलेख र लिम्पियाधुरा भारतले अधिक्रमण गर्ने बेला, भारतले यहाँ बुट बजार्ने बेला, नेपालको संविधान संशोधन भएर निशानी छाप बनाउने बेला एउटा श्याम सुन्दर भन्ने भारतको विदेश सचिव नेपाल आएको थियो। कोरोनाको महामारी फैलिएको थियो, हामी त डरले बाहिर पनि जान सकेनौँ बाबु। अनि चाहिँ यस्तै भयो, अब त्यो लिपुलेख उतै लगिहाल्यो, सुस्ता उता लगिहाल्यो, पूर्वको भाग लगिहाल्यो, यति अलिकति बचेको छ, यही हो नेपाल भनेर हाम्रो कथा सुनाउने वा के गर्ने जिम्मा तपाईँ हामीमा छ। कृपया हरेक युवाले राष्ट्रियताका नाराहरू लेखौँ, हरेक युवाले स्वाधीनताका नारा लेखौँ, हरेक युवाले आफ्नो सामाजिक सञ्जालमा लेखौँ भारतीय विस्तारवाद मुर्दाबाद, नक्कली राष्ट्रवाद मुर्दाबाद। नक्कली राष्ट्रवाद फेकिजमा हुन्छ साथी, हिटलरको जस्तो हुन्छ। अध्ययन गर्नुहोला सबैजना। हिटलरले दोस्रो विश्वयुद्ध सुरु गर्नुभन्दा अगाडि जर्मनीको मात्रै कुरा गर्थे र उनले जर्मनीका लागि म ज्यान दिन तयार छु, मर्न तयार छु, जे पनि गर्न तयार छु भन्थे। तर हिटलरको राष्ट्रवाद कालान्तरमा नक्कली भए जस्तै खड्ग ओलीको राष्ट्रवाद पनि आज नक्कली छ। होइन भने यदि खड्ग ओलीको
राष्ट्रवाद नक्कली होइन भने भोलि संसद आह्वान गरेर भोलि नै टेबुलेसनमा लैजानु संविधान संशोधनको प्रस्ताव, अनि हामी पनि हेरौँला को पक्षमा रहेछन् को विपक्षमा रहेछन्। होइन भने श्याम सुन्दरलाई चाहिँ कुनै पनि हालतमा अब भारत फर्किन दिनुहुन्न। कति कतिजना तयार हुनुहुन्छ कृपया सबैजना लेख्नुहोस्। मैले अहिले यति भने, बाँकी चाहिँ अर्को लाइभमा चाहिँ जाजरकोट पश्चिम रुकुमको घटनाको बारेमा मैले सामाजिक सञ्जालहरू आज माइतीगर मण्डलामा पनि हामीले प्रदर्शन गरेका थियौँ, त्यहाँ मैले भनिसकेको छु। कृपया हरेक युवाले यो भिडियो सेयर गरौँ, हरेक युवाले मेरो भिडियो सेयर अथवा गर्ने नगर्ने एउटा कुरा हो, तर तपाईहरु पनि सबैजना लेख्नुहोस् भनेको कि यो आजको जुन नक्कली खोक्रो राष्ट्रवाद भयो, आज जे भयो, आज मेरियट होटलमा जसरी श्याम सुन्दर बसे, आज नेपाली राजनीतिमा एउटा ट्विस्ट जसरी आयो, रातारात भारतीय मिडियाको अहंकार र हुंकार हेर्नुस् त त्यो देखेर पनि काँडा फुलेर आउँछ। हरेकले नेपालबाट चाहिँ अब भारतीय मिडियालाई लखेट्नुपर्छ, भारतीय न्यूज च्यानलहरु नेपालमा बन्द गर्नुपर्छ। ब्याक हट गया नेपाल, कालापानी लिपुलेख से छोड़ दिया, दाबी छोड़ दिया नेपाल ने, लिपुलेख लिम्पियाधुराका दाबी छोड़ दिया नेपाल ने, ब्याक हट गया नेपाल, अब हमारा गया है वहां पे श्याम सुन्दर, भारत महान है। यो हामीले हाम्रो यी आँखाले कसरी हेर्नु के साथीहरु, यो प्रहारलाई हामीले कसरी हेर्नु, यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ, यो पनि पद्धति हुन्छ। त्यसकारण हरेक स्वाभिमानी युवाले, हरेक राष्ट्रभक्ति युवाले, हरेक देशभक्ति युवाले, हरेक चाहिँ यो देशलाई माया गर्ने युवाले एकचोटी भारतीय विस्तारवाद मुर्दाबाद, नक्कली राष्ट्रवाद मुर्दाबाद लेख्न आवश्यक छ। श्याम सुन्दरलाई नेपालबाट लखेट्न आवश्यक छ। भारतको पक्ष पोषण गर्ने नक्कली राष्ट्रवादका नाइकेहरूले नेपालबाट लखेट्न आवश्यक छ। त्यसकारण तपाई हामी सबैले सिपाही बन्न तयार हुनुपर्छ। तपाई हामी सबैले राष्ट्रियताका पक्षमा, देशका पक्षमा, सुशासनका पक्षमा, समृद्धिका पक्षमा, भौगोलिक अखण्डता र नेपालको राष्ट्रियताका पक्षमा एक हुन आवश्यक छ। अहिले भने तपाईहरु मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।